the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्य पनि यत्तिकै प्राथमिकतामा पर्नुपर्छ भनेर हाम्रो संविधानले भनेको छ। त्यो संविधान अन्तर्गत ऐन बनेको छ, ऐन अन्तर्गत नियमावली बनेको छ। संविधान, ऐन, नियमावली सबै प्रावधानहरू बीचमा चाहिँ मानसिक स्वास्थ्यलाई आधारभूत शर्तसहितको आधारभूत सेवा सुविधा पाउने जनताको हक अधिकार हो भनेरै निश्चित गरिएको छ। तैपनि व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। यही बीचमा सरकारले राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना पनि अहिले ल्याएको छ। अब खाँचो छ यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। यो कार्यान्वयन कसरी हुँदैछ, यसका लागि संयन्त्रहरू, संरचनाहरू कसरी बन्दैछन्, बजेट कार्यक्रमहरू के छन् र सङ्घ, प्रदेश र स्थानीय तहमा यसको कार्यान्वयन कसरी गरिनेछ, यो विषयमा आज विशेष रूपमा म चर्चा गर्नेछु। मेरो साथमा यतिखेर स्वास्थ्य मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख हुनुहुन्छ डाक्टर गुणराज लोहनी। डाक्टर साहब, स्वागत छ तपाईँलाई। हस्, धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ। धेरै पछि तपाईँसँग कुरा गर्दैछु। यो तपाईँको पृष्ठभूमिमा मैले भर्खरै हेरेँ कि स्वास्थ्य सेवा सबैलाई, जहाँ पनि, जहिले पनि। कति राम्रो स्लोगन रहेछ कि यो स्वास्थ्य सेवा सबैलाई, जहाँ पनि, जहिले पनि भनेर भनिराख्दाखेरि आज म बढी अलिकति मानसिक स्वास्थ्यको विषयमा तपाईँसँग कुराकानी गरिरहेको छु। शारीरिक स्वास्थ्य बराबर हामीले मानसिक स्वास्थ्यलाई त्यत्तिकै प्राथमिकता दिन सकेका छौँ त, इमान्दारी साथ भन्दा? अब छोटो आन्सर गर्दाखेरि छैन भन्नुपर्छ। लामो आन्सर चाहिँ के हो भने जुन कुरा देखिन्छ त्यो कुराको तत्काल व्यवस्थापन हुने कुरा रहन्छ, नदेखिने कुराको व्यवस्थापन हुन देख्न सक्नुपर्छ। यो देख्न नसकेको कारण हो। मैले देख्न नसकेको भनेको के हो भने हामी जसलाई यो समस्या छ भन्छौँ ती वर्गले पनि मलाई यो समस्या मानसिक हो भनेर बुझ्न सकेको छैन। एक, कहाँ एड्रेस गर्ने, कसलाई भन्ने, त्यो अन्यल छ। दुई, त्यो आएका व्यक्तिहरूलाई पनि हाम्रो अघि नै तपाईँले सुरुमै भन्नुभयो, हामीले व्यवस्थापन गर्ने पक्षमा अझै लाग्नुपर्ने छ। यो तिनवटा कारणले गर्दाखेरि चाहिँ यो मानसिक स्वास्थ्यको व्यवस्थापनमा हामी अझै धेरै गर्नुपर्ने छ भन्ने बुझिन्छ। हामीले बनाएको संविधान 2072 अनुसार स्वास्थ्य चाहिँ नि हाम्रो नैसर्गिक अधिकार, मौलिक अधिकारभित्र स्वास्थ्य पर्छ। स्वास्थ्यभित्र मानसिक स्वास्थ्य पर्यो, होइन? जनस्वास्थ्य ऐन 2075ले मानसिक स्वास्थ्यलाई चाहिँ नि प्राथमिकतामा राख्नुपर्छ भनेर सिधा भनेको छ। उपदफा 3ले ङमा छ त्यो कुरा, होइन त? अब तपाईँहरूले बनाउनु भएको नियमावलीले पनि तपाईँको चाहिँ के भन्छ 2077मा बनेको स्वास्थ्य सम्बन्धी नियमावलीले यसलाई प्राथमिकतामा राखेको छ, होइन? अब तपाईँले यो रणनीति पनि बनाउनु भयो। हामीले सबै कुराहरू त कागजमा बनायौँ, तर व्यवहारमा चाहिँ परिवर्तन किन आएन? आधारभूत स्वास्थ्य सेवा निःशुल्क संविधानले भन्यो, तपाईँले अघि कोड गरेको कुरा त्यही हो। आधारभूत स्वास्थ्य सेवामा पर्ने इलिमेन्ट मानसिक स्वास्थ्यको पनि हामीले राखेको छ। अब यो वर्ष हामीले प्रत्येक स्थानीय तहलाई आधारभूत स्वास्थ्य सेवा एउटा व्यक्तिलाई दिँदा कति पैसा लाग्छ, त्यहाँ कतिजना मानिसहरू बस्नुहुन्छ, त्यसको आधारमा पैसा दिन्छ, बजेट उपलब्ध गराइन्छ। त्यो भएपछि यो छुट्ने कुरा भएन। एक, अर्को के हो भने यो इमर्जेन्सी सर्भिस पनि, इमर्जेन्सी सेवाबाट पनि, आकस्मिक सेवाबाट पनि कोही वञ्चित हुन परोस् भन्ने छ। आधारभूत भित्र पर्ने इमर्जेन्सी चाहिँ निःशुल्कै हुने भयो र त्यो बाहेकका अरू इमर्जेन्सी पनि उपलब्ध सर्भिस दिनुपर्ने हुन्छ। त्यो अनुसारको रिफरल पनि गर्नुपर्ने हुन्छ र कोही पनि मान्छे पैसा नभएकै आधारमा उपचार नपाउने हुनुपर्छ भनेको कारणले त्यसको व्यवस्थापन गर्ने हुन्छ। हेर्नुहोस्, कुरा चाहिँ के हो, खाँटी कुरा भन्नुहुन्छ भने अब यो अमेरिका चाहिँ नि बैलगाडा जस्तो भयो कि हाम्रो प्रोसिडर पुरानै छन्, संविधान बिचमा आयो। मैले प्रोसिडर भनेको के हो भने नि अब सङ्गठन संरचना बनाउनु पऱ्यो, पैसा लाग्छ, अर्थ मन्त्रालय पनि त्यसमा सहमति हुनु पऱ्यो, सामान्य प्रशासन मन्त्रालय सहमति भन्नु पऱ्यो, यति थपिन्छन्, हामी भन्दै गर्नुपर्छ, थप्नुपर्छ, हजुर थप्नुपर्छ है, हामीले यस्तो भनेको छ, यस्तो भने प्रतिबद्धता छन्, इन्टरनेसनल प्रतिबद्धता छन्। हाम्रो पुरा रोगको 15-16% भार चाहिँ मानसिक स्वास्थ्यको कारणले भएको छ भन्छौँ। त्यो प्रोसेस पनि टाइम लाग्ने हुनाले
दुईटै काम हामी एकचोटि गर्दैछौँ। एउटा चाहिँ मैले भने स्थानीय तहमा बजेटको उपलब्धता भएपछि आधारभूत स्वास्थ्य सेवा त निःशुल्क हुने, त्यहाँ उपलब्ध हुन सक्ने कुराहरू जे हामीले जनस्वास्थ्य सेवा नियमावलीमा लेख्यौँ नि त्यो त्यही उपलब्ध हुनुपर्छ। एक अर्को चाहिँ अब यसलाई संस्थागत रूपमा पनि विकास गर्नु पऱ्यो। 200 बेड माथिको अस्पतालहरूमा चाहिँ हामीले 10 बेडको अन्तरङ्ग विभाग बनाउने, कम्ती अफकोर्स कम्ती। आधारभूत अस्पतालका मेडिकल अफिसर डाक्टरहरूलाई चाहिँ ट्रेनिङ दिएर उनीहरूलाई पनि अलि इम्पावर गर्ने भनेको यो दुवैपट्टि लाग्नु पर्ने कारणले हामी लागि पनि रहेका छौँ। देखिनलाई चाहिँ समय लाग्छ। यो रणनीति बन्यो, यो आफैमा एउटा ठुलो उपलब्धिपूर्ण कुरा हो र स्वास्थ्य मन्त्रालयलाई धन्यवाद पनि छ। कम्तीमा मानसिक स्वास्थ्यको सन्दर्भमा हृदयङ्गम गरेर तपाईँहरूले रणनीति ल्याउनुभयो जुन कार्यान्वयनमा अहिले आएको छ। अब यसको कार्यान्वयन चाहिँ प्रभावकारी रूपमा कसरी गर्दै हुनुहुन्छ, के सोच्नु भएको छ तपाईँहरूले भन्नुहोस् त। अब यसको चाहिँ त्यही भने एउटा चाहिँ एनाटोमी हुन्छ, एउटा फिजियोलोजी हुन्छ। स्ट्रक्चर बन्ने काम जुन 10 बेडको कुरा गरे, अन्तरङ्ग विभागको अर्गनाइजेसन बन्ने काम चाहिँ समय केही लाग्न सक्छ, 1 महिना 2 महिना 3 महिना 4 महिना। तर यसले जुन फिजियोलोजी काम भने मैले त्यहाँ सर्भिस उपलब्ध गराउने काम चाहिँ हामीले तत्काल अबको जुन एमडी गरेको मान्छेहरूलाई पोस्टिङ गरेर हामी त्यहाँ सुरु गरिसकेका छौँ। अब आधारभूत अस्पतालहरूमा जुन बजेट उपलब्ध गराएर चाहिँ आधारभूत सेवाभित्र पर्ने कुराहरूलाई सेवा दिने पनि कुरो गरिरहेछौँ। हामी 40 वर्ष माथिका मानिसहरूको वर्षको एकपटक स्क्रिनिङ गरौँ, प्रेसर होला, सुगर होला, उसको केही सोद्धाखेरि मलाई निन्द्रा लाग्दैन भन्ने खालको कुरा रहन पनि सक्छ। त्यो कुरा त्यही स्क्रिनिङ होस्, कमसेकम वर्षको एकपल्ट भयो भने भन्ने हिसाबले त्यो प्रोग्राम पनि गएको अबदेखि नै हामीले काम गर्दैछौँ। तर यो वर्ष तत्काल लागू गर्नुपर्छ। त्यो तत्कालीन स्वास्थ्य मन्त्रीले, स्वास्थ्य सचिवले, यहाँका चाहिँ विभिन्न निकायले र स्वयं प्रधानमन्त्रीले पनि चासो राखिरहेको हामी रणनीति ल्याएसँगै महाशाखा पनि अब केन्द्रीय तवरमा एउटा बनाउँदैछौँ है भन्ने प्रतिबद्धता आएको थियो। त्यो कहाँ पुग्यो? अब यो कस्तो रहेछ भने नि महाशाखा भन्दा अर्को ठुलो बनाउने भएपछि महाशाखामा अल्झिनु पनि हुँदैन। हामीले समग्रमै मानसिक स्वास्थ्यलाई महत्त्व दिएर नसर्ने रोगको उसमा लिस्टमा राखेको छु। 2014-2020 मै मानसिक स्वास्थ्यलाई एउटा एजेन्डा बनाएको छ जुनको WHO ले राखेको थिएन र 2020 पछिको अर्को एक्सन प्लान, मल्टी सेक्टरल एक्सन प्लानमा पनि मेन्टल हेल्थलाई महत्त्व दिएर त्यो एजेन्डा राखेको छ। अर्को कुरा तपाईलाई संरचना बनाउनुपर्छ भनिराख्दा सङ्घीय सरकारको तर्फमा अब महाशाखा बनाउनुपर्छ भन्ने लागेको छ या छैन? अथवा योभन्दा अगाडिका पदाधिकारीहरू स्वास्थ्य मन्त्रालयका जो हुनुहुन्थ्यो स्वयं मन्त्रीज्यूले फागुनभित्रमा हामी महाशाखाको संरचना पनि तयार गरिसक्छौँ भन्नुभएको थियो कि स्वास्थ्य मन्त्रालय भनेको यो भन्नुभन्दा अगाडि मसँग 5 महिना अगाडि तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालले गरेको कमिटमेन्ट हामी महाशाखा फागुनभित्र बनाउँछौँ भन्ने थियो। यस्तो थियो कि त्यो मैले अघि भन्दै थिएँ। हामी रोग नियन्त्रण केन्द्र CDC को मोडेलमा जाँदैछौँ। CDC को एउटा महत्त्वपूर्ण कम्पोनेन्टको उसमा यो मेन्टल हेल्थ रहन्छ है। त्यहाँ निर्देशनालयको रूपमा रहला, त्यहाँ महाशाखाको रूपमा रहला। अहिले मैले महाशाखा भनौँला, त्यहाँ निर्देशनालय लयो भने तपाईँले फेरि 5 महिनापछि आज निर्देशनालय पनि बनाउन पाइयो। रोग CDC भनेर ठुलो केन्द्र भन्छ, रोग नियन्त्रण केन्द्र, रोग नियन्त्रण केन्द्र भन्छ, सेन्टर फर डिजिज कन्ट्रोल। हामी CDC अमेरिका भन्छौँ, CDC चाइना भन्छौँ। कोभिड रोग नियन्त्रण केन्द्र भनेको त्यो ठुलो एउटा चाहिँ रहन्छ, ठुलो एउटा हुन्छ। त्यो भित्र यो मानसिक स्वास्थ्यको महत्त्वपूर्ण एलिमेन्ट भन्छ। त्यो भनेको निर्देशनालयको रूपमा अथवा कुनै रूपमा। मानसिक स्वास्थ्यको कुरा गर्दा मानसिक स्वास्थ्य शाखा जुन छ अहिले टेकुमा, त्यो शाखा चाहिँ होइन अब मन्त्रालय अन्तर्गत महाशाखा हुनुपर्छ भन्ने पहिला थियो। त्यो कुरालाई अहिले तपाईँहरूले छोडेर अब रोग नियन्त्रण केन्द्र भनेर एउटा ठुलो अधिकार सम्पन्न बढी बन्छ। त्यो अन्तर्गत चाहिँ मानसिक स्वास्थ्य के अब निर्देशनालय अथवा कुनै बन्छ। म तपाईँलाई अझै सिधा भनौँ न, देशभर रहेका अस्पताल, स्वास्थ्य सेवा अब केन्द्रहरू, कार्यालयहरू जे छन्, केन्द्रदेखि गाउँ तहसम्म चाहिने एकछिनलाई मानुस् है, चिकित्सकको पाटोबाट जाउँ, साइकेट्रिकको कुरा, साइकोलोजिस्टको कुरा, काउन्सलरको कुरा, सोसल मोबिलाइजरको कुरा, जे भन्नुहुन्छ नि तपाईँहरू, यो सबै व्यवस्था हुन्छ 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 हुन्छ। आजको दिनमा सुन्नुहोस् है, स्वास्थ्य मन्त्रालयले स्वास्थ्यको सन्दर्भमा प्राप्त गरेको बजेटको लेस देन 1% मेन्टल हेल्थलाई छ। कति छुट्याउनुहुन्छ त्यो केन्द्र अन्तर्गत रहेर? अब योजना त बनाउनु भएको होला नि तपाईँले। के यता सुन्नुहोस्, पैसाले मात्र के गर्दैन, गर्छ। पैसा नलगिने काम धेरै हुन्छ। अहिले हामी भनेछौँ नि, यसले पनि काम गरेछ। पैसा लागेको छ, मैले तपाईँले पैसा दिएको छु, तपाईँले मलाई पैसा दिनुहुन्छ।
तपाईँले यति भनिराख्दा पर्खिनुहोस् न, 160 जना भन्दा बढी तपाईँको दरबन्दी छैन साइकेट्रिकको? तपाईँको अहिलेसम्म पर्खिनुहोस् न, त्यही त भन्दैछु। रुकुम, रोल्पा, हुम्ला, जुम्लाको बिरामी लगनखेलको मानसिक अस्पतालमा आउनुपर्छ। त्यो त छ अनि नै। पैसाले काम गर्दैन, खोइ जनशक्ति, खोइ इक्विपमेन्ट, खोइ अन्तरङ्ग सेवा। यता सुन्नुहोस् न, मैले भने 200 शैय्या माथिको अस्पतालमा चाहिँ साइकेट्रिस्टहरू 2-3 जना रहने गरी अन्तर्म विभाग रहन्छ। त्यो थप हो? अहिलेसम्म त भएको छैन नि। ए सर, अघि नै मैले भने नि, बैलगाडामा अमेरिका जाँदैछौँ हामी, बिस्तारै जाँदैछौँ त, ओएनएम गर्नु पर्यो। अब बैलगाडामा अमेरिका गएर त कहिले पुग्ला त डाक्टर? कहिले पुग्ला? अगाडि त गइन्छ नि, मान्छे त मरेको हुन्छन् नि, यो त जवाफदेही त हुँदै भएन नि। अनि सुन्नु जाँदैछौँ त भने नि, तपाईँको 2 वर्ष पहिला शाखा थिएन हो? शाखा भयो कति भयो? 2 वर्ष भयो हो? ठिक। हामीले यो कोभिडको बेलामा मानसिक अस्पतालबाट चाहिँ हामीले अनलाइन सेवा दियौँ। त्यो हो। मानसिक अस्पताललाई चाहिँ जिल्लाहरूमा धादिङ अस्पताल, नुवाकोट अस्पतालमा गएर चाहिँ सेटेलाइट एउटा सेवा दिनुहोस् भनेको छ हो। यस्तो रणनीति बनाउनु भएको छ तपाईँ। अब रोग नियन्त्रण केन्द्र भनेर तपाईँहरू केन्द्रमा बनाउँदै हुनुहुन्छ। त्यो केन्द्र अन्तर्गत चाहिँ तपाईँहरू मानसिक स्वास्थ्यलाई पनि त्यसैमा राख्दै हुनुहुन्छ। यत्रो रणनीति, कार्ययोजना, ऐन, नियमले निर्देशित गरेका जे बनाउनु भएको छ, यी कुराहरू कार्यान्वयन गर्न त्यो केन्द्र अन्तर्गत रहने कुनै एउटा संयन्त्रले गर्न सक्ला केन्द्रीय तवरमा? विश्वस्त हुनुहुन्छ? यता सुन्नु न, अब अहिले मैले भने त्यो साइकियाट्रिक डिपार्टमेन्ट 200 बेड माथिकोमा हुन्छ, 10 बेडको उपलब्ध गराउने हामी बनायौँ। अहिलेको बजेटमा हामी त्यो कार्यक्रमै राखेर हिँड्छौँ हो। ठिक। मान्छे सरकारीमा स्थायीमा नआयो होला नि, तर पढेका मान्छे त हुनुहुन्छ नि, उहाँले हामीले करारमा लिन सकिन्छ है। मेडिकल अफिसरलाई तालिम दिने कुरा हामी प्याकेजमा लिएर हिँड्छौँ। यो वर्ष 1000 मेडिकल अफिसरलाई मनोसामाजिक परामर्शक तालिम दिन्छ। सुरु त गर्ने हो हजुर। अरू रोग पनि हेरौँ न, सबैको कुरा त थैली हेरेर नै गर्ने हो। 200 बेडको अस्पताल कतिवटा छन् हाम्रो? 200 बेडको चाहिँ पहिलाका अञ्चल अस्पतालभन्दा माथिको अस्पतालहरू भने 14वटा, 20वटा जति छन् कि के हो झन्डै? यो 7वटा चाहिँ केन्द्रको भए गर्दा झन्डै 20वटा, अनि प्रतिष्ठानहरू भए, मेडिकल कलेजहरू जुन 20वटा भन्दा बढी छन्। ती अस्पतालमा आगामी आर्थिक वर्षबाटै 10 बेडको चाहिँ हुन्छ। 10 बेडको कम्तीमा अन्तरङ्ग सेवा हुन्छ आगामी आर्थिक वर्षबाटै। बजेट भाषण सुन्नु, मलाई खुसी लाग्यो यो कुरा चाहिँ। हामी सबैले गर्दा हुने हो नि। तपाईँले यति भने पछाडि चाहिँ फेरि त्यो एउटा अर्को खुसीको कुरा हो। बरु यो सुन्ने मान्छेले हामीले प्लान बनाउँदा छुट्यो भने उनीहरूले सम्झाउनुहुन्छ नि, यो महत्त्वपूर्ण कुरा हो। साइकेट्रिक तपाईँले अघि त कम्तीमा 10 बेड, एकछिनलाई मानुस् 20-22वटा अस्पताल त्यहाँ साइकेट्रिक हुनेछन्। त्यहाँ साइकोलोजिस्ट पनि हुनेछन्। तपाईँ अहिले गोर्खा जिल्लाको अस्पतालमा चाहिँ साइकेट्रिस्ट छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? गफ गरेँ मैले भएको कुरा गरेको। तर यो के हो, गोर्खा जिल्लाको एउटा अस्पतालमा छ भनेर 77 जिल्लाको अस्पतालमा छ भन्नुभयो भने त्यो चाहिँ फेरि अनुचित हुन्छ। मैले सबै सुरु गरेछ भनेको, मैले सबै भने होइन। कम्तीमा 200 शैय्याका अस्पतालहरू जुन छन् 20-22वटा देशभर रहेका अस्पतालमा आगामी आर्थिक वर्षमा कम्तीमा 10 शैय्याको अन्तरङ्ग सेवा सहितको मानसिक स्वास्थ्य सेवा सुरु गरिनेछ। अब डाक्टर लोहनी, त्यसमा थप्छु तपाईँलाई म, दायाँ बायाँ नगइकन बताइदिनु होला कि त्यहाँ साइकेट्रिक हुनेछ हो? 2 जना हुनेछ, 1 जना मात्रै कुरा होइन होला। 3 जनै दिनुहोस् न। साइकोलोजिस्ट हुनेछ, सोसल काउन्सिलर हुनेछ, मोबिलाइजर हुनेछ, स्वयंसेवी अथवा के भन्नुहुन्छ त्यो सबै हुनेछ होइन? हुनेछ या छैन? त्यो त आवश्यकै भयो नि। 10 बेड तपाईँको यसमा छ क्या त्यो कुरा? त्यही अनुसार त हामीले काम गर्दैछौँ भने त्यो अनुसार हुन्छ होइन? हुनु पर्यो नि। हुनु पर्यो, मैले भने हुन्छ। किनभने तपाईँ नीति योजना र अनुगमन महाशाखाको प्रमुख हुनुहुन्छ सर। त्यो नीति तपाईँको छ, त्यो नीति तपाईँले अहिले सुनाउनु भयो, त्यो योजना पनि छ। त्यो कार्यान्वयन गर्ने कुराको कार्यान्वयन हुने भएपछि ठ्याक्कै भन्नु मिल्ने हो। मैले भने बजेट कार्यक्रममा हामी यो राखिसकेका छौँ। अब प्रोसेसमा छ, बजेट भाषण आउनु पर्यो नि त। तपाईँ भन्दै हुनुहुन्छ यदि जनशक्ति पुगेन भनेदेखि हामी निजी क्षेत्रबाट करारमा भए पनि ल्याएर। तपाईँलाई म अझै कुरा भन्छु प्लिज। 20वटा मेडिकल कलेजहरूलाई हेर्नुहोस् है, 20वटा मेडिकल कलेजहरूले एउटा जिल्लाको अस्पतालको सेवा जिम्मा लिनुपर्ने। यो कार्यक्रम सकभर यही वर्षमा सुरु गर्छौँ। तपाईँले पोहोरको वर्षको नीति र कार्यक्रम चाहिँ सुन्नुभयो भने हामीले त्यो राखेछौँ।
कमसेकम 20वटा जिल्ला त पुग्ने भयो नि त। यही गर्दै जाने भनेको यही हो नि। अनुगमन कसरी गर्नुहुन्छ? अब नीति र योजना त सुने, म तपाईँकै महाशाखा अन्तर्गत रहेर मात्र यो मानसिक स्वास्थ्यको कुराहरू गरिरहेको छु कि अनुगमनको संयन्त्र अब आगामी वर्षबाट भयो भएन भनेर त्यसको योजना पनि केही होला नि? हामी अनुगमन यसरी गर्छौँ अब अनुगमनको कुरा चाहिँ अब ठ्याक्कै टार्गेट चाहिँ हाम्रो के हो भने प्रत्येक जो सर्भिस लिन आउने मान्छे हुनुहुन्छ उहाँहरूको डिजिटल हेल्थ रेकर्ड हुन्छ। सुरुमा तपाईँले जोड दिनुभएको कुरा बल्ल अब म आउँछु कि अब जिल्ला र गाउँ तहसम्म अथवा स्थानीय तहसम्म चाहिँ पुग्ने के सोच बनाउनु भएको छ? मैले अघि नै भने नि आधारभूत अस्पताल भनेको प्रत्येक पालिकामा स्थानीय तहमा 753 स्थानीय तहमा एउटा अस्पताल हुन्छ। 396 मा अहिले 309 को चाहिँ शिलान्यास भयो। शिलान्यास तपाईँले त्यही भन्नु खोज्यो। 649 स्थानीय तह जहाँ अस्पताल नभएका छन् तिनीहरूमा 5 बेडको अस्पताल सञ्चालन भएको असोज महिनादेखि मैले स्मरण मात्रै गराएँ। अब त्यहाँ के हुन्छ? हो त्यो मानसिक स्वास्थ्यको मेडिकल अफिसर हुन्छ नि, त्यो पठाएको छ नि अहिले, हो उसलाई त्यो 1000जना तालिम दिन्छु भने नि साइको सोसियल काउन्सिल हो ती मान्छे तालिम दिन्छ। तालिम दिनुहुन्छ? दिन्छु। कति समयभित्र दिनुहुन्छ? अब मैले भन्ने तपाईँलाई भनेको के हो भने आगामी वर्षको योजना बताउने हो। यो अनुसारको आगामी 1 वर्षभित्र कार्यान्वयनको यी सबै मेडिकल अफिसरहरूले 1000 जनालाई भनेको 1000 जनाले तालिम लिइसक्नेछन् 1 वर्षभित्र हो। आगामी आर्थिक वर्ष जरुर रेकर्ड छ यो कुरा पनि डाक्टर साहब। सोध्छु म रेकर्ड गर्नलाई भनेको, सोध्छु तपाईँलाई मैले रेकर्ड गर्नु भनेको। मोनिटरिङमा तपाईँले गर्नु सोध्ने भनेको मोनिटरिङ हो नि, कस्तो राम्रो हामीले कामै गर्नु पर्यो। आफू कमिटेड हुनु पर्यो नि, सरकार कमिटेड छ, यत्रो डकुमेन्ट बनाएको छ, त्यति कहाँ बनाएको हो? अघि नै तपाईँले फर्स्टमा भनेको कुरा अब जोड्छु, मानसिक स्वास्थ्य समस्या मलाई भइरहेछ कि भन्ने बिरामी चाहिँ अथवा भन्ने व्यक्ति चाहिँ फेरि यी तत्त स्वास्थ्य निकायहरूमा आउन त जटिल छ। हाम्रो सामाजिक संरचना त साह्रै कन्जर्भेटिभ छ, पुरातन शैलीको छ भनेपछि त्यो जनतालाई अस्पताल अथवा स्वास्थ्य सेवाको पहुँचसम्म ल्याउने कुराहरूमा चाहिँ स्वास्थ्य मन्त्रालयले के सोचिरहेको छ? म पब्लिक हेल्थ पर्सपेक्टिभबाट सोधिरहेको छु। अब यसको उत्तर चाहिँ के हो भने एउटा चाहिँ अब हामी जिल्ला लेभलमा अस्पताल थिए है, अलिक टाढाबाट आउनु पर्थ्यो। स्थानीय तह लेभलमा पालिका लेभलमा पुग्यो, अलि नजिक भयो। हामीले यो वर्ष पनि सञ्चालनमा छ प्रत्येक स्वास्थ्य संस्था प्रत्येक अस्पतालले आफू नजिकको अर्को स्वास्थ्य संस्था वा समुदायमा गएर महिनाको 1 दिन सेवा दिनुपर्ने छ भनेर सेटेलाइट क्लिनिकको कन्सेप्ट ल्याएको छ। हो त्यो मार्फत हामी समुदाय पुग्छौँ। समुदाय तपाईँसँग जस्तो म समुदायको मान्छे भएँ, मलाई मानसिक स्वास्थ्य समस्या छ कि भन्ने जस्तो लाग्यो। म किशोर किशोरी छु, वयस्क छु अथवा कोही पनि छु, म त ओहो अस्पताल गएँ भने त हामी कहाँ त फेरि दागहरू छ नि, स्टिग्माहरू छ नि त। ओहो के सोच्ला समाजले, फलानु साथीले के सोच्ला, परिवारले के सोच्ला, अनेक कुनै कुराहरू छ नि। त्यसलाई चिर्ने कार्यक्रम चाहिँ तपाईँहरूसँग के छ? अब एउटा चाहिँ के हुन्छ, के गर्दै हुनुहुन्छ? एउटा चाहिँ के हुनसक्छ भने बडो संवेदनशील कुरा हो नि। ठिक हो। एउटा चाहिँ के हुनसक्छ भने अब जुन अघि नि मैले अनलाइन सर्भिस पार्टनर्सलाई एउटा दिएँ भने नि मानसिक स्वास्थ्य सम्बन्धी, त्यसलाई हामी प्रमोट गर्छौँ। भनेको कसैले पनि सर्टेन नम्बरबाट पैसा नलाने नम्बरबाट इन्क्वायरी गर्न सक्ने, सेवा लिन सक्ने कुराहरूलाई हामी प्रमोट गर्छौँ, संस्थागत गर्छौँ। भनेको एउटा प्रदेशमा कम्तीको एउटा अस्पतालले त जिम्मा दिन्छौँ अनलाइन। मतलब उसले मलाई यो समस्या छ भनेर राख्न सकोस्, गोप्य रूप राख्न सकोस्। एक अर्को यो सेटेलाइट मानसिक अस्पतालको अहिले धादिङ र नुवाकोट भन्ने हो, त्यही हो। यो त 77 जिल्लामा गर्नु छ। म सुन्नुहोस् है, मलाई तपाईँले अघि एउटा शब्दावली प्रयोग गर्नुभएको छ, हामी बैलगाडा चढेर अमेरिका जाँदैछौँ। हो नि, यो बैलगाडा चढेर अमेरिका जाइन्जेलसम्म मतलब अमेरिकालाई नजिक ल्याउन सक्छौँ नि। सुन्नुहोस् न, यो त्यही त त्यो ल्याउने भनेको त तपाईँ जनताकोमा जाने हो। त्यो जाने भने के भने एउटा चाहिँ उसलाई सर्भिस दिने। 77 जिल्लामा अनलाइन यस्ता सेवा सबै कुरा अघि तपाईँले भने जस्ता सेवाहरू सञ्चालन हुन 1 वर्षको त टाइम लाने। अघि भन्नुभयो कि कति समय लाग्ला डाक्टर साहब? यो वर्ष हामीले कोभिडको कन्सेप्टमा 7वटा प्रदेशमा एउटा अस्पतालबाट यो सेवा दिइरहेछौँ, अनलाइन टेलिमेडिसिन भन्छ यसलाई। त्यो कतिको प्रभावकारी छ? मान्छेहरूले सर्भिस लिएका छन्, डाक्टरहरूले अर्को डाक्टरलाई सोधेको छ, त्यहाँबाट रिफर गर्नुपर्ने कहाँ एप्रोप्रिएट भएको छ, आज रिफर गर्नु पर्दैन, ठिकै छ त्यहीँ उपचार गर्ने उसले सल्लाह दिएको छ नि। अहिले
स्वास्थ्य मन्त्रालय सूचना तथा सञ्चार केन्द्र भन्ने छ नि तपाईँहरूको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र भन्ने विभिन्न पिएसएहरू बन्छन् कि पब्लिक सर्भिस एनाउन्समेन्टहरू बन्छन् सार्वजनिक आह्वान सरकारले जनतालाई गर्छ स्वास्थ्यमा सजगता सचेत हुनको लागि चेतना जोगाउनको लागि मैले चाहिँ मानसिक स्वास्थ्यको सन्दर्भमा सजग गराउने खालका पिएसएहरू बनेको त्यति देखिन डाक्टर साहब नबनेको हो कि अब बनाउनुपर्छ यसमा पनि प्राथमिकता दिनुपर्छ भन्ने तपाईँहरूलाई लाग्दैन के भन्नुहुन्छ त्यसमा नबनेको कम्प्लिट होइन होला कम छन् त्यसमा अब प्राथमिकता दिने हो कि ठिक हो के भन्नुहुन्छ ठिक हो त्यो कुराहरू अब जसको एक्सेस छैन उपाय दिने हुन् टाढाको मान्छेलाई उपाय दिने भनेको के हो भने हामीले किन आम सञ्चारको माध्यमलाई प्रभावकारी बनाएर तपाईँहरूले दिने सन्देश चाहिँ अब मानसिक स्वास्थ्यमा नि फोकस गर्छौँ भनेर तपाईँ आज केही कमिटमेन्ट आम जनताको अगाडि गर्न सक्नुहुन्छ यस्तो छ कि यो अब मैले गरेको कमिटमेन्ट पहिला नगरेको भन्ने होइन बढाउनु पर्यो बढाउनु पर्यो अब बन्ने केन्द्र रोग नियन्त्रण केन्द्र अन्तर्गतको मानसिक स्वास्थ्यको सन्दर्भमा जुनसुकै संरचना बन्ला त्यो संरचना चाहिँ तपाईहरूले पहिला बनाउने भनेको महाशाखा जत्तिकै शक्तिशाली महाशाखा जत्तिकै जवाफदेही र जिम्मेवारपूर्ण निकाय चाहिँ हुन्छ साँच्चै हुन्छ एउटा महाशाखा छ हाम्रोमा जम्मा 3 जना मान्छे एउटा महाशाखा छ 200 जना मान्छे तपाईँ कसरी भन्नुहुन्छ फङ्सनल हुनु पर्यो हाम्रो यो फङ्सनल हुनु पर्यो यो स्ट्र्याटेजी बोक्नै हुनु पर्यो आज डाक्टर गुणराज लोहनी जो स्वास्थ्य मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखाको प्रमुख हुनुहुन्छ डाक्टर लोहनी हामीसँग यो भन्दै हुनुहुन्छ रोग नियन्त्रण केन्द्र भन्ने बडो शक्तिशाली केन्द्र अब बन्दैछ सङ्घमा त्यो केन्द्र अन्तर्गत निर्देशनालय अथवा कुनै संरचनाको रूपमा मानसिक स्वास्थ्य पनि हुनेछ त्यो अहिले कल्पना गरिएको अथवा योजना बनाइएको हाम्रो महाशाखा बराबरको शक्तिशाली स्रोत साधन जनशक्ति भएको हुनेछ त्यसले फङ्सनल हुनेछ तपाईँको भाषामा हुन्छ होइन त्यो अनुसारको हामीले नेपाल सरकारबाट सैद्धान्तिक सहमति लिइसकेको छ त्यो केन्द्रमा जाने भनेर त्यो केन्द्रका फङ्सनहरू सर्ने रोग नसर्ने रोग महामारी यस्तो कुराहरू पनि नसर्ने रोग यही नै कुराहरू पनि त्यो केन्द्र कहिले बन्छ त अब त्यो केन्द्रको हामीले ऐन विधेयकको ड्राफ्टको लास्ट उसमा पुगिसकेका छौँ अब 15 दिनमा हामी मन्त्रालयहरूको राय लिएर नेपाल सरकारमा पेश गर्छौँ भनेको यो अहिलेकै आर्थिक वर्षभित्रमा मतलब वैशाख जेठ असारसम्ममा जेठभित्रमा चाहिँ त्यो रोग नियन्त्रण केन्द्र भनेर त्यो संरचना बनिसक्छ आउनुपर्छ होइन भनेको नयाँ आर्थिक वर्षमा त्यो केन्द्रलाई बजेट र नीति तथा कार्यक्रम र बजेटमा त्यो केन्द्र राख्छौँ र त्यो अन्तर्गत बन्ने निकायहरूको बारेमा उल्लेख गरिनेछ नयाँ आर्थिक वर्षबाट त्यो केन्द्र अनि केन्द्र अन्तर्गतका निकायहरूले काम गर्नेछन् यो रणनीति कार्ययोजना पछ्याउँदै यस्तो छ त्यो केन्द्र अन्तर्गत पर्ने फङ्सनहरूको बजेटिङ मैले जुन भने नि ती त त्यो केन्द्र नआउने भए पनि गर्ने पर्ने हुन्छ त्यो जान्छ नै त्यो केन्द्र पनि त्यही बाई द टाइममा बन्यो भने यो त्यो केन्द्रले सञ्चालन गर्नेछ अब हामीसँग जे जति नीतिहरू छन् हामीसँग जे जति संरचनाहरू छन् हामीसँग जे जति बजेट तथा कार्यक्रमहरू छन् मानसिक स्वास्थ्यको सन्दर्भमा अहिले सरसर्ती हेर्दाखेरि गम्भीर प्रकृतिको मानसिक स्वास्थ्य समस्या भएका नागरिकहरू 4-5 लाख 6 लाख जति रहेछन् अरू 30-40 लाख त कुनै न कुनै रूपको चाहिँ मानसिक स्वास्थ्य समस्या भएको नागरिकहरू रहेछन् तपाईँले नसर्ने रोगमै पनि झन्डै 18% चाहिँ मानसिक स्वास्थ्य समस्याको देखिएको रहेछ यो अनुसारै हेर्दाखेरि पनि भनेपछि यो सबै कुरालाई सम्बोधन हामीले कहिलेसम्म गर्न सक्छौँ होला प्रभावकारी रूपमा किनभने हामीसँग चाहिँ पञ्चवर्षीय योजना छ हामीसँग लक्ष्य एसडिजी पनि छ दिगो विकास लक्ष्य पनि छ भनेपछि दिगो विकास लक्ष्य अगावै हामीले हासिल गर्नुपर्ने कुराहरू मानसिक स्वास्थ्यको सन्दर्भमा गर्छौँ अन्तिममा अब यस्तो हुन्छ कि के हुन्छ भन्नु चाहिँ म तपाईँलाई यसको कम्पोजिसन बताउँछु है यो महामारीजन्य रोगहरू कम हुँदै जान्छन् आशा गरौँ होइन अब मान्नुहोस् अब प्रेसरहरू यो सुगरहरू यो रोग पनि कम हुँदै जालान् टिबी रोगहरू हामी उन्मूलनै गरौँला अहिलेको 20% पुगेर 40% पुग्छ हिसाबमा मात्रै हो फेरि मैले अन्यथा भने फेरि किन रोगी त हुन्छन् नि त्यो रोग चाहिँ के हुन्छ भने मुख्य गरी मानसिक रोगीहरू हुन्छन् नम्बरमा अहिलेको भन्दा कम होला तर त्यो पर्सेन्ट चाहिँ घट्ने भन्ने कुरा त्यो बुझाइमा फेरि अप्ठ्यारो होला होइन किन अरू रोग कम हुन्छ नि यसको नम्बर उही भए पनि पर्सेन्टमा बढी हुन्छ एक अर्को चाहिँ के हो भने हामीले मैले अघि नै भने यसको जडो तपाईँ मुहान
व्यवस्थित नगरिन्जेल मानसिक स्वास्थ्यमा तपाईँले काम गर्यो भने ठहर हुँदैन कि हामीले मुहान ठिक गर्नु पर्यो। मुहान ठिक गर्ने भनेको के हो, अनसर्टेनिटीलाई सर्टेन बनाउने। मानसिक स्वास्थ्यमा नेपाल दक्षिण एसियामा हामी 2 वर्ष 3 वर्ष 5 वर्ष यति समयभित्र चाहिँ हामी अब्बल बन्छौँ है भन्नु पऱ्यो भने आज केही भन्न सक्नुहुन्छ? सक्छु। कति समय? एउटा कुरा भन्न सक्छु, प्रत्येक नागरिकले, प्रत्येक व्यक्तिले अबको 2 महिना, म स्पेसिफिक भनेको छु, अबको 2 महिना सकारात्मक मात्रै सोचौँ, सबै ठिक हुन्छ। अरू बाँकी सरकारले गर्छ, सबै ठिक हुन्छ, गर्ने केही पर्दैन। 2 महिना सबैले, मैले सबै भनेको छु फेरि, म परे, सरकार परो, मिडिया परे, अरू परे, जनता परे, सबैले 2 महिना सकारात्मक कुरा मात्रै गरौँ, 50% मैले ग्यारेन्टी लिन्छु। र अघि तपाईँले प्रतिबद्धता जे जाहेर गर्नुभएको छ त्यो कार्यान्वयन हुनेछन्, त्यो कार्यान्वयन हुन्छ। मैले सकारात्मक भनेको त्यही हो, मैले पनि सकारात्मक गर्छु, त्यो देख्छौँ, मन्त्रालयले पनि सकारात्मक गर्छ, त्यो देख्नेछौँ हामीले जरुर, होइन त? तर दुइटै हुनु पर्यो, 2 महिना सबैले पनि गर्नु पर्यो, मन्त्रालयले पनि गर्नु पर्यो। पक्कै पनि हामी निरन्तर फलोअप गर्छौँ। यो समय संवाद अनि कुराकानीको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ, धेरै खुसी लाग्यो। हस्, मलाई पनि खुसी लाग्यो। यहाँहरूको माध्यमबाट म सरकारको नीति र कार्यक्रम, आउने कार्यक्रम र भइरहेको कुराहरू पनि बताउने अवसर मिल्यो। यहाँहरूलाई फेरि पनि धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.